एभ्रीवान, वेलकम ब्याक टु माई मिनी भ्लग। सो आजको भ्लगमा चाहिँ म के भन्न चाहन्छु भने के भन्न चाहन्छु यो भन्नु चाहिँ भने तर मलाई आफै थाहा छैन मैले के भनेर मलाई आफै थाहा छैन क्या। सो त्यही हो गाइस, आज चाहिँ हामी जाँदैछौँ जोगमुनि अनि सो हेर्नु होला के कस्तो हुन्छ भनेर। सो मैले चाहिँ बिहान ब्रस गरेको थिएँ तर म फेरि अनि साथीहरू म चाहिँ अत्तो मेकअप गर्दैछु देख्न सक्नुहुन्छ। अनि हल्का 5000 को लिपस्टिक लगाएर रेडी भइदिएको होइन साथीहरू म चाहिँ। अनि देख्न सक्नुहुन्छ म चाहिँ यस्तो लुक्स लाइक वाउ बनेर चाहिँ म सुँगुरको मुखको थुथुना जस्तो पारेर चाहिँ म हल्का रेडी भएर बाहिर निक्लिँदैछु। नि यहाँ देख्न सक्नुहुन्छ सुनेर मौसम भ्यूहरू देख्न सक्नुहुन्छ। अनि दिदी र म चाहिँ बाहिर निस्किसकेको छौँ साथीहरू देख्न सक्नुभएको छ। अनि हामी चाहिँ गयौँ अटोमा गएर चाहिँ हामी जोगमुनि पनि पुगिहालेछ। जोगमुनि पुगिहालेर हामी फेरि फर्किने अवस्थामा पुगिहालेछ। अनि यस्तो भिड देख्न सक्नुहुन्छ। सो साथीहरू हामीलाई चाहिँ फर्किने बेलामा कस्तो भोक लागेर चाहिँ आलु चप मगाएर खायौँ। अनि हामीले चाहिँ देख्न सक्नुहुन्छ यस्तो मजाले चप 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 गरेर म चाहिँ खाइदिएँ साथीहरू। अनि फेरि अनि आन्टीले चाहिँ भाइलाई गिफ्ट गर्नुहुने रहेछ लुगा, त्यही भएर किनिसक्नु भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो दुईवटा चिम्टी चाहिँ मैले जोगमुनिबाट किनेर ल्याएको देख्न सक्नुहुन्छ। यस्तो दामी छ मेरो गुडियामा। सो आजको मिनी भ्लग के कस्तो लाग्यो प्लिज लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। बाई बाई गाइस।